फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT। एमसिसीको फेरि उत्पत्ति कसरी भयो? 9/11बाट। 9/11 भयो, एट्याक भयो। अमेरिकाले सोच्यो कसरी एट्याक भयो, हामीले के बिगारेको थियो अफगानिस्तानको। सो दे रियलाइज आफ्टर लट्स अफ डिस्कसन वाइ डिड अफगानिस्तान एट्याक युएस। होइन, संसारको कुनै पावरफुल कन्ट्रीले हिम्मत पनि गर्दैन। हाम्रो दुश्मन त कति ठुल्ठुलो छ होइन, इराक इरानहरू दुश्मन थिए, तर तिनीहरूले गरेन। न्युक्लियर बम भएको देशहरू दुश्मन छ, चाइनाहरू। तर अफगानिस्तान बिचरा उसले के सोच्यो भने अमेरिका चाहिँ एक्लै सिसाको महल सुन्दर बनेर बस्न सक्दैन संसारमा, जहाँ पोभर्टी हुन्छ यु कान्ट लिभ इन पिस। अनि उसले भन्यो पोभर्टी छ बट युएस इज स्पेन्डिङ मिलियन्स अफ डलर्स अराउन्ड द वर्ल्ड। त्यो पैसाले के भइरहेछ त? अनि उसले भन्यो हामी यत्रो पैसा खर्च गर्दा पनि सर्टेन कन्ट्रिजहरू एक लेभल नउठ्दा त्यो पैसा पानीमा जान्छ। त्यसले गर्दा लेट्स सेट सर्टेन कन्ट्रिज आइडेन्टिफाई गरौँ, त्यसलाई एक लेभलमा उकास दियो, त्यसपछि हामी लागेको पैसा विल बी युजफुल। अनि दे सेड ओके एमसिसी जस्तो ल्याउँ, जसले गर्दा सर्टेन कन्ट्रिजमा अलिकति आफै गएर आफै लगाएर मेक स्योर द्याट इट्स इम्प्लिमेन्टेड वेल, करप्सन नहोस्, त्यो लेभलमा ल्याएको एमसिसी हो। ताकि आफै गएर एकदम 100% एस्योर गरेर, तपाईँ आज इन्डियाले पैसा दिँदैन नि, म आफै गर्छु भन्छ क्या, किनभने दिएपछि एक लेभलको स्ट्यान्डर्ड आउँदैन, करप्सन भइहाल्छ होइन। त्यसले डोनरले के गरिरहेको छ, नेपालले हामीले दिएको पैसा राम्रोसँग युटिलाइज होस् भने त्यो एस्योरेन्स चाहन्छ क्या, नहुँदा बरु म आफै इम्प्लिमेन्ट गर्छु भनेको। त्यसरी एमसिसी आएको। त्यसले गर्दा एमसिसी नचाहिँदो डिबेटमा गयो क्या। र नेपालमा के भएछ भने हाम्रो सबै मिडिया भनौँ, सिभिल सोसाइटी भनौँ, इन्टेलेक्चुअलहरू अरू देशको लागि बोल्दै जस्तो गर्छन् क्या। एमसिसीले चाइनालाई गाह्रो हुन्छ त हामीले चाइनाको लागि काम गर्ने, हामी चाइनाको टेन्सन लिने, नेपाललाई फाइदा हुन्छ भने डिबेट भइरहेको छैन क्या। बिआरआईले यो अर्कोलाई गाह्रो होला, यहाँ नेपाललाई के फाइदा हुन्छ त्यसको लागि स्टेटले पैसा खर्च गरिरहेको छैन। नेपालमा एउटा पनि रिसर्च, एउटा पनि डिबेट भएन बिआरआईको फाइदा के हुन्छ भनेर, न पोलिटिकल लेभलमा न ब्युरोक्रेट कहीँ पनि भएन क्या, पोलिसी लेभलमा त कसले गरेन होइन। नेपाल फर्स्ट अप्रोच चाहियो हजुर होइन त, नेपालको पहिलो फर्स्ट नेपाललाई चाहिँ के फाइदा हुन्छ, नेपाल फर्स्ट अप्रोच चाहिँ चाहियो। हजुरले त्यही भन्नु खोज्यो होइन त, जे गर्दा पनि जुन प्रोजेक्ट तर के हुन्छ नेपालमा फरेन पोलिसी बाहिरबाट डेराइभ हुन्छ क्या। इन्डियासँग एउटा केही प्रोजेक्ट छ, केही आयो भने उसले इनिसिएट गर्छ, नेपाल चाहिँ त्यसमा यता साइड लिने मात्रै गर्छ क्या। जुनसुकै बिआरआई आयो नेपालले साइड मात्र लियो क्या, नेपालले त्यसमा आफ्नो पार्टी, एमसिसी आयो नेपालले साइड मात्र लियो क्या। त्यसले गर्दा के छ नेपालमा कुनै पनि डेभलपमेन्ट प्रोजेक्टहरू सबै तपाईँको पोलिटिसाइज भएको छ क्या। इन्डियासँग प्रोजेक्ट सबै पोलिटिसाइज भएको छ। नेपाल भनौँ न, लेट्स एज्युम एमसिसी हेज अ स्ट्राटेजिक कम्पोनेन्ट, लेट्स एज्युम चाइनालाई गाह्रो हुन्छ, हामीले के चाइनालाई प्रोटेक्ट गर्न सक्छौँ त युएसबाट? डु वी हेभ द्याट क्यापेसिटी? नेपालले के भन्नुपर्छ, ओहो एमसिसी इज फर कनेक्टिभिटी होइन, रोड ट्रान्समिसन लाइन, सो वी आर गोइङ फर द्याट। इभन इफ देयर स्ट्राटेजी यु सुड इग्नोर द्याट, नजाने जस्तो गरेर जानुपर्छ क्या। बिआरआई पनि त्यही गर्नु पर्थ्यो, बिआरआई पनि स्ट्राटेजिक होला, तर होइन चाइनाले हामीलाई यस्तो भन्छ हामी यति चाहिँ मात्र गर्छौँ, यो गर्दैनौँ, त्यसरी जानु पर्थ्यो। इन्डियासँग त फाइदा लिन सक्छौँ कि सक्दैनौँ हामीले होइन। यु आई हेभ हर्ड यु सेइङ दिस बिफोर, हजुरले यसको बारेमा पहिला भन्नु पनि भएको छ होइन। कुड नेपाल स्ट्रेटेजिकली प्लान इटसेल्फ टु बेनिफिट फ्रम एभ्रीबडी? नो, इम्पोसिबल नै हो। जतिसुकै हामीले विल प्ले एभ्रीबडी भन्दाखेरि पनि विल वी बी एबल टु प्ले एभ्रीबडी? नेपालमा डेमोक्रेसी छ, डिफ्रेन्ट पोलिटिकल फोर्स हुन्छ र एक्सटर्नल पावर आर भेरी पावरफुल। चाइना, इन्डिया, युएस आर भेरी पावरफुल नेपालको अगाडि, एन्ड दे विल प्ले देयर लेभरेजेस। हाम्रो पोलिटिकल फोर्स डिभाइडेड छ। अनलेस पोलिटिकल पार्टिज कम टुगेदर एन्ड ह्याभ कन्सेन्सस कि हामी यसमा जान्छौँ, मिलेर जाऊँ, संविधान बेला त गऱ्यो नि, सबैलाई आँखा देखाइदियो नि त होइन। त्यस्तो मलाई लाग्दैन नेपाली फोर्स हो, किनभने नेपाली लिडरसिपमा आज पनि उसको लागि फरेन पोलिसी भनेको छँदै छैन क्या, त्यो कम्पोनेन्ट नै छैन। बिहान प्रचण्ड उठेपछि भने नि पार्टीको टेन्सन यो हो, अनि सत्तामा आएपछि इन्डिया जानु पऱ्यो पहिला। See, let me tell you something. I don't give a flying F होइन about what's happening today. I care about what's happening in another 25 years. अर्को 25 वर्षपछि जब हामी दुईजना 50 को लाइनको हुन्छौँ या 55-60 को लाइनको हुन्छौँ, त्यतिखेर अर्कै मान्छे हुन्छन्
यिनीहरू हुँदैनन् हजुरले बुझ्नुभयो नि मैले भने होइन यिनीहरू हुँदैनन् सो म आजको प्लान भन्दा पनि आई वान्ट टु हेभ अ कन्भर्सेसन अबाउट द नेक्स्ट 25 years when there are going to be other leaders जो लिडर चाहिँ आज यो जेनजी मुभमेन्टबाट चाहिँ हुर्किँदैछन् होइन उनीहरूले सुन्दाखेरि चाहिँ उनीहरूले के सुन्ने त डाक्टर साहब उनीहरूलाई चाहिँ नेपाल फर्स्ट अप्रोच हुनु पऱ्यो भने वाट वुड बी अ स्ट्रेटेजिकल प्लान वाट सजेसन वुड यु गिभ देम हु सुड बी अलाइन विथ हेर्नु मलाई के लाग्छ भने फर्स्ट दे सुड अन्डरस्ट्यान्ड नेपाल्स पोटेन्सियल नेपालको के छ कुन सेक्टरमा नेपाललाई चाहियो हाइड्रो पावर टुरिज्म दुईवटा मेजर सेक्टर हो मेजर सेक्टर ठिक छ यो दुईटालाई जे गर्न जो पनि आउँछ जानुपर्छ जो पनि अगाडि आएर सपोर्ट गर्न खोज्छ जानुपर्छ अनि दे सुड बी एबल टु स्ट्यान्ड एन्ड एक्सप्लेन द्याट वी वान्ट ओन्ली कनेक्टिभिटी वी वान्ट ओन्ली इकोनोमिक डेभलपमेन्ट स्ट्राटेजी नट इन आवर इन्ट्रेस्ट हामी यो कम्पिटिसन ग्लोबल पावरसँग हाम्रो सरोकार छैन तपाईँ चाइना र युएसको लडाइँ होला गर्नुहोस् द वर्ल्ड इज टु बिग होइन इन्डिया र चाइनाको होला डु द्याट वर्ल्ड इज टु बिग बट वी निड दिस थिङ्स ओके इफ यु थिङ्क चाइनाले गर्नु हुँदैन होइन नि कि आई गिभ इक्जाम्पल कोहलपुर बनवासा रोड छ नि हाम्रो महाकालीतिर सो द फर्स्ट म गएको छु त्यो बाटो चाहिँ नेपालले बनाउन खोज्यो क्या अनि इन्डियालाई भने म सक्दिनँ चाइनालाई बोलायो कन्ट्र्याक्ट गरेर हाम्रो पैसाले पछि इन्डियाले होइन बन्द गर म बनाउँछु भने फ्रीमा इन्डियाले बनायो इनफ्याक्ट दे पेड फाइन टु अ चाइनिज कम्पनी पछि इन्डियाले रियलाइज गर्यो हाम्रो स्ट्राटेजिक लोकेसन हो हामी इन्डियालाई दियो इट्स गुड स्टेटमेन्ट पथलैयादेखि बिरगन्जको बाटो त्यो पनि पहिला चाइनाले प्रपोज गर्यो पछि इन्डियाले होइन म फ्रीमा बनाउँछु भने बनायो त्यसले गर्दा इन्डिया विल गिभ प्रिफरेन्स किनभने त्यसको सेन्सिटिभिटी छ विल एड्रेस द्याट तर हाम्रो जुन इकोनोमिक निड छ त्यसमा हामी स्ट्यान्ड हुनैपर्छ हाम्रो जनतालाई धनी बनाउनलाई हामी स्ट्यान्ड लिनैपर्छ हामी जनतालाई गरिब बनाएर हामी सत्तामा बस्ने अधिकार छैन सक्छ आई गिभ एक्जाम्पल चाइनाको सबभन्दा ठुलो दुश्मन को होला आजको दिनमा युएस प्रोबेबली अथवा अस्ट्रेलिया जापान तर लार्जेस्ट ट्रेडिङ पार्टनर को छ सेम कन्ट्रिज जब ऊ दुश्मनसँग ट्रेड गर्न सक्छ चाइनिज जनतालाई धनी बनाउनलाई चाइनाले आफ्नो दुश्मनसँग ट्रेड गरिरहेछ छैन हाम्रो त दुश्मन कोही पनि छैन न चाइना दुश्मन हो न इन्डिया दुश्मन न चाइना अमेरिका दुश्मन हो हामी किन नगर्ने त्यो स्ट्यान्ड राख्नुपर्छ क्या होइन अमेरिकाले भने चाइना दुश्मन छ म फ्रीमा बनाइदिन्छु ओके हामी जान्छौँ सो हामीले देशलाई भन्नु पऱ्यो आइदर लुक वी निड डेभलपमेन्ट इफ यु कान्ट गिभ वी हेभ टु गो फर अप्सन्स अदर अप्सन्स त्यसले गर्दा त्यो स्ट्यान्ड छैन कि नेतामा उसलाई के छ मेरो सत्ता इन्डियालाई त टिकाइदिए हुन्थ्यो चाइनाले टिकाइदिने हुन्थ्यो अमेरिकाले त्यो छ क्या आज पनि जेन्जी पनि आयो भने ऊ पनि आफू कसरी सत्तामा टिकिराख्ने कसैले नजिस्क्याउने त्यो सोच्छ कम्फर्ट खोज्छ उसलाई के डर लाग्छ भने होइन म पिपलको स्ट्यान्ड लियो भने यो जियो पोलिटिकल पावरले मलाई सपोर्ट गरिदिन्थ्यो डरमा बाँच्छ क्या हाम्रो नेताहरू र डराएको मान्छे नेपाल विकास गर्न सक्दैन कहिले पनि जुनसुकै लिडरहरू नडराएर मात्र देश चाइनाले डर छैन तर स्ट्यान्ड लिन्छ नि मोदीलाई डर छैन आज रसियाबाट तेल सस्तो किन्यो अस्ति गाह्रो भएर सुतिरहेको छैन अहिले इन्डिया मोदी तर दे हेभ टु टेक ए स्ट्यान्ड सोध्छ फेरि होइन डिप्लोमेटिकली आइदर दे विल कन्भिन्स युएस होइन केही त गर्छ नि हो त्यो छैन क्या हाम्रो र त्यही भने फरेन पोलिसी हाम्रो देश एकदम सानो छ हामी डिफ्रेन्ट ग्रुप्समा छौँ एटलिस्ट हामीले के क्लियर गरिदिनु पऱ्यो भने हाम्रो यो फरेन पोलिसीमा लेट्स गेट युनाइटेड यति कुरामा हामी राजनीति नगरौँ डेभलपमेन्ट प्रोजेक्ट हुन्छ अगाडि बढाऊँ होइन विकासको योजनाहरू अगाडि बढाऊँ यसमा विकास यति गरौँ त्यो चाहिँ पोलिटिकल पार्टीमा छैन अब तपाईँ कोसँग एलाइन हुने म भन्नुपर्दा मलाई लाग्छ डेमोक्रेटिक फोर्सेस किनभने हाम्रो सबभन्दा मैले भने सबभन्दा ओल्डेस्ट पार्टनर ब्रिटेन हो त्यसपछि युएस इन्डिया जापान मेजर पार्टनर हाम्रो वेस्ट हो क्या तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस् किनभने हाम्रो पोलिटिकल आइडियोलोजी कोसँग मिल्छ वेस्टर्न वर्ल्ड वेस्टर्न डेमोक्रेसी हाम्रो मोडल हो नि त होइन हाम्रो कन्स्टिट्युसनको सबै धारा 1/1 वेस्ट डिफ्रेन्ट कन्ट्रीसँग मिल्छ नि त्यसले गर्दा हामी क्लियर छौँ वी सुड एलाइन विथ द वेस्ट इन टर्म्स अफ पोलिटिकल अफेयर्स त्यो चाहिँ हामी डेमोक्रेटिक हो होइन डेमोक्रेटिक कन्ट्रिज हो र यसलाई रेस्पेक्ट गर्ने चाइना जुनसुकै सिस्टम होस् हामीलाई सरोकार छैन उसको आफ्नो सिस्टम छ उसको पिपलले चुज गर्ने हाम्रो आफ्नो सिस्टम छ सबैले रेस्पेक्ट गर्नु पऱ्यो इकोनोमिकली इज फ्री एन्ड फेयर तपाईँ आज पनि सबभन्दा सस्तोमा गएर किन्नुहुन्छ नि मेरो अङ्कल छ भन्दा महँगो भएर जानुहुन्न त्यसै भन्ने इकोनोमिक एक्टिभिटी फ्री एन्ड फेयर तपाईँको एक्टिभिटिज हुन्छ सबै इन्गेज गर्नु सबै देशसँग चाइना इन्डिया सबै फ्री एन्ड फेयर हुनुपर्छ होइन सेक्युरिटी बिकज अफ ओपन बोर्डर विथ इन्डिया हाम्रो इन्गेजमेन्ट विथ युएस अभियसली दे हेभ स्पेस होइन चाइनाको लिमिटेड छ त्यसले गर्दा इन टर्म्स अफ सेक्युरिटी इन टर्म्स अफ पोलिटिकल रिलेसन्स वी हेभ अलवेज बिन एलाइन विथ द वेस्ट
हाम्रो सपोर्ट नेपाल आर्मीदेखि सबै त्यसरी स्ट्रङ सपोर्ट छ। चाइना पनि इमर्ज भइरहेछ, त्यसलाई पनि इन्गेज गर्दा हुन्छ। फेरि चाइना इम्पोर्टेन्ट नेबर हो, हाम्रो इमिडिएट नेबर हो, त्यसलाई आइसोलेट गर्नु हुँदैन, हामी बेनिफिट लिनुपर्छ। त्यसलाई ब्यालेन्स गर्न हामी सबै मिलेको हुनुपर्छ कि एटलिस्ट फरेन पोलिसीमा। त्यो छैन र मलाई लाग्दैन त्यो हुन्छ छिटो। नो डोन्ट से द्याट, गराउने त्यस्तो नभन्नु न। होइन, मैले किन यो भने भन्दाखेरि हेर्नुहोस् कस्तो हुन्छ भने पहिलाले गरेन भनेर भन्दाखेरि मैले आशै चाहिँ मेरो छैन। मलाई एकदम रिस उठ्छ, म एकदम पेसिमिस्टिक किन छु भने हरेक कम्युनिस्ट नेताले नेपालको खोला बेच्यो भनेर भन्यो। म बनिया मेरो फ्यामिलीहरू त्यो ओरिजिनबाट आउँछ, भनौँ बिजनेस क्लास। म जहिले पनि एक्जाम्पल दिन्छु, म क्लासरुममा मेरो घरको अगाडि एउटा हजुरआमाले साग बेच्छ, अहिले बिहान आउँदा 100 रुपियाँ भनिरहेको थियो। अनि राति जाँदा अँध्यारो हुँदा त्यसले 10 रुपियाँ बेच्छ क्या मलाई। किन बेच्छ होला? त्यो ओइलाएर जान्छ, गोबर हुन्छ नि त। भनेपछि त्यो हजुरआमा जो इकोनोमिक्समा पिएचडी गरेको छैन, उसलाई पनि थाहा छ कि यो साग अहिले बिहान 100 रुपियाँ हो, भोलि त्यो गोबर हुन्छ, त्यसले गर्दा 10 दिउँ। हामीले त्यो किन बुझ्न सकेनौँ कि जुन खोला छ, नाला छ, हामीले ठग्यो होला। व्यापारमा ठगिन्छ नि, ट्रेड इज लाइक गिभ एन्ड टेक हो नि त होइन। कोही ठगिन्छ, ठिक छ, आफू स्मार्ट हुनु पऱ्यो, पैसा लाउनु पऱ्यो स्मार्ट हुनलाई, इन्स्टिट्युसनहरू बनाउनु पऱ्यो, डिबेट डिस्कसन हुनु पऱ्यो। तर पानी चाहिँ म दिँदैन, तर म चाहिँ गोबर बनाउँछु, तर दिन 10 रुपियाँमा बसिरहेको छ क्या। आज 70 वर्ष 50 वर्ष के भयो भने हाम्रो सबै सुन जस्तो खोलालाई बगेर इन्डिया नै गयो, हामी के पनि युटिलाइज गरेनौँ। त्यसले गर्दा हामीले सुनलाई गोबर बनाइसक्यौँ। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। व्यास मिडिया नेटवर्क।